सानो छोरो टुक्कु कस्तो छोरो तिमीलाई अहिले यता आएछ न यता आएछ न बाबा कस्तो छ हजुरलाई खै आँखा देखाइछु त कस्तो भयो चोट लागेर खै है आँखा देखाइछु त ओ बाबा कस्तो भएछ मेरो छोरोलाई दुखे छोरो दुखे त बाबा छैन छैन ल ल सन्चो हुन्छ है बाबु औषधी खाने अनि सन्चो हुन्छ है नखाने ओ झिङ्गा झिङ्गा नखाने ल ल ल साइकलको गति हेर्न सक्नुहुन्छ यसरी ठोक्दै रहेछ पछाडिबाट भिडियोमा राम्ररी देखिएको छैन होला साइकलै पुरै बाङ्गा रिङै भाँगिया छ पुरै भाँचिएको छ रिङै होइन कभर पनि भाँचिएको छ पछाडि बसेको थियो खुच्ची अगाडि उसको आमाले साइकल चलाउँदै थियो पछाडिबाट आएर हान्दैछ कि पछाडिबाट आएर हान्दैछ अनि लडेछ खुच्चीको निधारमा चोट लाग्यो उसको आमाको चाहिँ खुट्टामा चोट लाग्यो तर बाहिरी चोट चाहिँ देखिएको छैन भित्री चोट छ अनि अब एक्सरे गरेको एक्सरे सेक्सरे गरियो तर एक्सरेमा चाहिँ अब खासै हड्डी भाँचिएको देखाइएन अनि फ्र्याक्चर स्याक्चर भएको हुनसक्छ भनेको छ अनि अब एक हप्तासम्म औषधि खानु भनेको छ बेड रेस्ट गर्नु भनेको छ अनि त्यसपछि पनि भएन भने चाहिँ अनि एमआरआई गर्नुपर्छ भन्ने भनेको छ अहिले चाहिँ म खुच्चीको त्यो सिटी स्क्यान गरेको थियौँ हामीले हिजो रिपोर्ट आएको छैन अब आज रिपोर्ट आउने अरे अनि त्यही हुनाले म चाहिँ अलिक चाँडो जान लाग्यो अनि सिटी स्क्यानको रिपोर्ट सिपोर्ट लिएर चाहिँ अनि 10 बजेतिर चाहिँ डक्टरलाई देखाएर त्यसपछि के कस्तो भएको छ त्यसपछि थाहा हुन्छ अनि म चाहिँ अहिले जाँदैछु अनि ऊ चाहिँ खुच्ची चाहिँ आफ्नो बजेसँग पछि हजुरमासँग चाहिँ पछि आउनेछु अनि म चाहिँ अहिले बिहानै रेडी भएर निस्किनु लागेको तपाईँहरूले अघि नै देख्नुभयो होला खुच्चीको कस्तो चोट लागेको छ होइन टाउकोमा चोट लागेको छ अनि निधार आँखा पनि सुन्निएको छ सानो बच्चा हुनाले थाहा छैन उसलाई दुखेको चाहिँ के भएको छ भनेर अब खेलिरहेछ मोबाइल हेरिरहेछ खाइरहेछ कुदिरहेछ ठुलो मान्छे भएको भए अहिले सुतिरहेको हुन्थ्यो दुख्यो भनेर भन्थ्यो होला सानो बच्चा हुनाले उसले केही पनि भन्न सकेको छैन अब जे होस् ज्यान जोग्यो तर त्यो ठोक्नेवालाले चाहिँ गल्ती गरे क्या ठोकेर चाहिँ भाग्यो क्या त्यो भाग्यो त्यो रोकेर हेर्नुपर्छ नि सानो बच्चा ठोकिसके रोकेर के कसो भयो भनेर नहेरेर त्यो भाग्यो ठिक छ जे जस्तो भए पनि अहिले बच्चालाई ठिकै छ अब म चाहिँ अहिले हस्पिटल जानु लाग्यो अनि अलिक चाँडो जानुपर्छ किनभने पछि भिड लाग्छ म चाहिँ निस्किनु लाग्यो उसको चाहिँ यहाँ खुट्टामा चोट लागेको र अनि यहाँ ठोकेको रे अनि उसको बाहिर चोट चाहिँ केही पनि छैन यो हल्का कोतारिया छ तर यहाँभित्र चाहिँ दुखेको छ अरे एकदमै अनि अरे एक्सरेहरू गरिसकेको अनि एक्सरेहरू गर्दाखेरि चाहिँ हड्डी चाहिँ टुटेको छैन भनेर देखाएको छ अनि हड्डी सड्डी चाहिँ टुटेको छैन अरे अब एक हप्ता चाहिँ औषधि खानु भनेको छ अनि एमआरआई गरिसक अनि एक हप्ता चाहिँ एमआरआई गर्नुपर्छ केही निको भएन भनेर भनेको छ अहिले चाहिँ उसलाई बेड रेस्ट गर्नु भनेर भनेको छ अनि बेड रेस्ट गरिरहेको छ उसले चाहिँ होइन म चाहिँ अब औषधि लिन जानु लाग्छु औषधिभन्दा पनि खुच्चीको त्यो सिटी स्क्यानको रिपोर्ट लिन जाँदैछु त्यसपछि देखाएपछि अनि बेला डक्टरले औषधि दिनुहुनेछ मैले चाहिँ अटोसँग आदिसकेको छु अनि अटोमा अहिले चाहिँ म हस्पिटल जानु अनि अब हस्पिटलमा गएर के कस्तो हुन्छ अब रिपोर्ट आइसकेको छु मात्रै मैले चाहिँ अहिले टिकट सिकट काटिसकेको छु अब टिकट काटेर चाहिँ अब त्यहाँ हस्पिटलको त्यहाँ लाइन लाग्नुपर्छ कि त्यहाँ पनि एकदम भिड हुन्छ त्यहाँ जाँदैछु अब खुच्ची चाहिँ अहिले पछि आउँछ 10 बजे ठ्याक्क डक्टर आउँछ अनि त्यसपछि चाहिँ देखाउनु पर्ने हुनाले म चाहिँ अहिले टिकट सिकट लिइसकेको छु म चाहिँ त्यहाँ नयाँ भवन छ आजभोलि नयाँ भवन बनेको छ सेती प्राविधिक हस्पिटलको होइन सेती हस्पिटलको अनि यो चाहिँ नयाँ भवन हो अनि त्यहाँ चाहिँ गइरहेछु र सर्जरी डक्टरलाई देखाउनु पर्ने हुनाले 6 नम्बरको टिकट काटेको छु मैले अनि त्यहाँ गएर अब म लाइन लाग्छु अनि ठ्याक्क 10 बजेतिर चाहिँ खुच्ची पुग्छ अनि त्यसपछि चाहिँ डक्टरलाई देखाउनु पर्छ र एउटा सिटी स्क्यानको रिपोर्ट चाहिँ लिनु बाँकी छ त्यो रिपोर्ट चाहिँ अब म गएर एकचोटि लिन्छु त्यहाँ रिपोर्ट लिन्छु भर्खरै मैले खुच्चीको रिपोर्ट लिइसकेको छु अब खुच्चीको रिपोर्ट लिएँ होइन सिटी स्क्यानको खुच्चीको रिपोर्ट लिएँ अब 10 बजेतिर डक्टर आउनुहुन्छ अनि 10 बजेपछि डक्टरलाई देखाउनु पर्छ अनि खुच्ची पनि अब घरबाट हिँडेर अब
पुग्छ होला अनि त्यसपछि अनि डाक्टरलाई देखाइसके के कस्तो हुन्छ त्यसपछि बल्ल कामले छ अब म वेट गर्छु टुकु आयो आइज यहाँ अटोवाला जान्छ हो आइछ जो डाक्टर डाक्टर यहाँ छैन डक्टर आएको छैन अहिले डक्टर आएपछि गरौँ है है डक्टर आएपछि चेक गरौँ है ओके त्यहाँ बस्ने ल अहिले बस्ने डक्टरलाई देखाउने अनि बस्ने है ओके डक्टर छिटामा चाहिँ हामी पुरेर बसेको डक्टरै आएन अहिलेसम्म डक्टरै आएको छैन अब खोइ 11:30 बजेतिर डक्टर आउँछ भनेर भनेको छ अनि पुरेर बसिरहेको छ डक्टर नआएको त्यस्तो छ हस्पिटलको हाल बिरामी पुरै पुरै छ डक्टर त टाढा हुनु पऱ्यो टाइम भन्दा 10 बजे टिकट खोल्ने 8 बजे मान्छेलाई पुऱ्याउने अहिलेसम्म डक्टर भएको छैन 11:30 बजेतिर आउँछ भन्दा पुरेर बसिरहेको छ नानी त्यहाँ बसिरहेछ सुतिरहेछ पछि अनि उसको हजुरबुवाले समय राख्नुहुन्छ सुतिरहेछ यस्तो छ अब समस्या अनि अब डक्टर पुग्दा टेन्सन भइसक्यो बिहानै आएको खाली बेला आएको हाम्रो त के हुँदैन अब बिर्सीको समस्या हुन्छ कि अहिलेसम्म 80 रिपोर्ट लिएर बल्ल बल्ल रिपोर्ट पनि 3 हुँदा बल्ल बल्ल रिपोर्ट लियो अब डक्टर अहिलेसम्म छैन अब हेरौँ के हुन्छ छोरीको ड्रेसिङ पनि भयो चेक जाँच पनि भयो अब चाहिँ औषधि लिनु जानुपर्छ है छोरो हजुरको है औषधि लिने अनि हामी घर जाने है यहाँ जीव छ ल ल भइ छैन अब औषधि लिने यो फाल्ने ल ल फाल्ने अब फाल्ने अब हामी औषधि लिन जान्छौँ औषधि लिएपछि अनि घर जानुपर्छ गेम खेल है गेम खेल गेम खेल दाना हाल दिएमा दाना खाइदियो फोटो खिचिदिन्छु है फोटो खिच्छु फोहोर यो चिकन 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 एको ठाउँ कहाँ हो त्यो साथीहरू भर्खरै एकछिन अगाडि मात्रै घर आइयो होइन भोक लाग्यो त खानासाना खाएँ अनि यसलाई पनि ल्याएर आएँ अनि यो अहिले चाहिँ यहाँ दाना गेम खेल्दैछ यसलाई खानेकुरा किनिदिएको अब यसले खाएन खानेकुरा खेलिरहेछ अनि एकदम थकाइ लाग्यो अब यसको दबाई दिएको छ अनि दबाईहरू कता राखेँ मैले कता राखेँ क्या अनि अब चाहिँ आठौँ दिन फेरि आउनु भनेको छ फलोअपमा अनि त्यसपछि फलोअपमा जानुपर्छ होइन हजुर हजुर ढक्कन ल ढक्कन लगाइदिन्छ अनि 8 दिनपछि फेरि लैजानुपर्छ अहिले औषध दिनुभएको छ अनि अब यो खेलिरहेछ अहिले खेल के खेलिरहेको छ र दाना दाना खेलिरहेछ यो